तपाईहरु सबै तपाईहरु मार्फत हामीलाई हेर्नु भएको जनसाधारणलाई नमस्कार है र विशेष जुन तपाईले भन्नुभयो राजको कुरा आएन यनी अहिले सम्मको चुनावहरुमा जति पनि विगतको यो 4-5 वर्ष भित्रमा मेरो अनुभवमा जहिले पनि जनता हारेको महसुस मलाई लागेको छ र योपालि चाहिँ म आशावादी छु जनताले योपालि चुनाव जितेको हुनेछन् है योपालि जनताको जय हुनेछ किनभने जुन किसिमले यो जितेको चुनावमा ज्यादा नेरेटिभ बनिएको थियो कि दार्जिलिङ पहाडले यो व्यवस्था चाहिँदैन त्यो चाहिँदैन कसले यो चाहिन्छ भने किसिमको यो पक्ष विपक्ष यो वाद विवाद भित्र यो चुनाव हुन गइरहेको छ र जुन किसिमको आज स्वतन्त्रता स्वतन्त्र उम्मेदवारहरु देखिन्दैछ यहाँले म छक्कै परे आफै आरे आज हेर्दाखेरि म आज प्रथम दिन यो नोमिनेसन भर्ने ठाउँमा आएको थिए पार्टीको महासचिव अमर लामा म अगुवा समितिको अध्यक्ष आलोक कान्तमन थुरुङ साथै उपाध्यक्ष सतीश पोखरेल को यो नोमिनेसन र्याली लिएर है र यहाँ आउँदाखेरि एउटा समष्टिबाट 8 जना सम्मले Nomination भर्नु भनेको स्वतन्त्र रूपमा भर्नु भनेको यो प्रजातन्त्रको जित हो जनताको जित हो र त्यो व्यवस्थामा चाहे पावर होस् चाहे नहोस् चाहे त्यो क्षमता होस् या नहोस् तर जति जे छ त्यो जनताले आफूले रुचाएको प्रतिनिधि गएर चलाएको अनि गणतन्त्रको बहाली भएको चाहिँ हामी हेर्न चाहन्थ्यौं 2017 देखि नै हाम्रो यही थियो अनि आज चाहिँ त्यो सोचको विजय भएको चाहिँ मलाई यहाँ महसुस भएको छ र साथसाथै जनतालाई एउटा अपील चाहिँ गर्न चाहन्छु तपाईहरु यो पालीको भोट चाहिँ आफ्नो लागि तपाईहरुले हालिदिनुहोस् है कुनै पनि नेताको कुरा नसुन्नुहोस् यानी त फेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्रै अहिले सम्म नढाटिकन छर्लङै कुराहरु अगाडि राखेको तपाईले आज सम्म पत्तो पाउनु भयो होला किनभने जसले जीटीएको विरोध गरे आज उनीहरु पनि रातारात पार्टीबाट रिजाइन गरेर भोलिबाट नोमिनेसन भर्दै छन् मलाई जहाँसम्म लाग्छ आज उहाँहरुकै चेयरम्यान क्यान्डिडेट पनि कालेबुङबाट इन्डिपेन्डेन्ट रुपमा नोमिनेसन फाइल गर्नु भयो तपाईलाई थाहा होला है आज हामी जीटीए गोर्खाल्यान्डको बाधा हो भन्ने पार्टीहरुले पनि इन्डिपेन्डेन्ट फाइल गर्दै छन् डाइरेक्ट त अब लाज लाग्ने भयो उड्दिन भनिसकेपछि र आज आएर यो सबै माहौल विचार गर्दाखेरि चाहिँ तपाईले थाहा पाउनु भयो होला यहाँ भएको व्यवस्थाहरु यहाँ भएको निकायहरु यहाँ भएको पञ्चायतहरु जति पनि हामीले पहिलेदेखि भन्दै आइरहेको छौं कि भारतको संविधानले दिएको अथवा यहाँको परिस्थितिले निर्माण भएको व्यवस्थाहरुमा जहाँ जहाँ पनि चुनाव हुनुपर्छ सबै चुनाव हुनुपर्ने अनि चुनाव भएर म निर्वाचित प्रतिनिधिहरु चाहिने निकायहरुमा चाहिँ चुनाव गराएको हुनुपर्छ भन्ने हाम्रो टेक थियो जनताको पक्षमा र आज त्यो चाहिँ हामीले सफल भएको यहाँबाट अनुभूति गरिरहेको छ सुन्नुस् केशव जी एउटा के छ भन्दाखेरि नि तपाईको पार्टी भित्रको चाहिँ अलिकति रुष्ट भएको देखियो नि जस्तै इन्डिपेन्डेन्ट उठिरहेको जो भनेको जस्तो क्यान्डिडेट नदिएको भने मनहरु दुखाइरहेको छ नि यसमा तपाईले कस्तो पाराले मिलाउनु हुँदैछ हैन अब हेर्नुस् यो त पार्टीले आफ्नो काम गरिरहेको छ अनि जहाँ जहाँ पनि इन्डिपेन्डेन्ट उठिरहनु भएको छ हामीले भन्यौ यो पार्टी भनेको यही प्रजातन्त्रलाई रेस्पेक्ट गर्ने हो अनि जानेरि पनि कतै पनि कति कुनै पनि निर्णयमाथि अथवा जनताले कहीं पनि कुनै पनि निर्णयलाई मन नपराएर आज प्रार्थीहरु खराब हुँदैछन् हामीले भन्यौ नि जनताले चुनेको चाहेकोहरु नै आउन जितेर है अनि यसमा यो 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 आज जुन परिस्थिति त हामीले सृजना गरेको छौ भन्दै हामी त खुशी छौ यस्तो किसिमले क्यान्डिडेटहरु आउँदा र हामी चाहन्छौ जनताले आफूले रुचाएको र नढाटिकन सत्य कुरा राखेर अगाडि जानेहरूलाई जिताउनुहोस् है यताबाट कान पक्रेर उताबाट कान पक्रेर जनतालाई लट्टाएर धमिलो पानीमा माछा मार्ने नजिताउनुहोस् जसले सत्यमा रहेर सत्य कुरा भनिरहेको छ उहाँहरूलाई चाहिँ जिताइदिने मेरो अनुरोध गर्दछु सुन्नुहोस् अन्तिम प्रश्न 21 तारिक हो जुन एउटा हिजो मात्रै एउटा न्युज आएको छ होइन 21 तारिक सुनवाई हुने जिटेमाथि भन्ने कुराहरू पनि आएको छ त्यसमा तपाईँको के छ प्रतिक्रिया होइन होइन सब जुडिस म्याटर त ल विल टेक इट्स ओन कोर्स होइन सब जुडिस म्याटरमा त अब हाइकोर्टले मान्यो नि हाइकोर्टले सुनवाई गर्छन् त्यहाँनिर भइरहेको छ त्यसमा हामीले केही टिका टिप्पणी गर्नु जरुरत छ जस्तो लागेन तर यो सरकारले जुन अब स्टेट एक्टभित्र बनिएको व्यवस्था जुन जिटी एक्टमा रहेको प्रावधान अनुरूप यो चुनाव भइरहेको छ यसमा हामी ध्यान दिउँ अनि जुन लिगल एस्पेक्ट छ त्यो ठिकै छ यदि त्यो मान्य हुन्छ भने अब देशको के अरे ल डिपार्टमेन्ट ल मिनिस्ट्रीले क्लियर गरेको है एडभोकेट जेनरल सोलिसिटर जेनरलको टेबलबाट थ्रु भएको जिटिएको एग्रिमेन्ट
अनि स्टेटको ल मिनिस्ट्रीले क्लियर गरेको एग्रिमेन्ट चाहिँ आज अवैध हुन्छ भनेदेखि त देशको शासन चलाउने अनि शासन व्यवस्थाले पनि माथि पनि हामीले शङ्का गर्ने कुराहरू हुन्छ. तर जहाँसम्म लाग्छ जान्नेहरूले कानुनविदहरूले एग्रिमेन्ट हुनुभन्दा अगाडि नै यसको कानुन एस्पेक्टहरू हेरेकै होलान् भन्ने चाहिँ मलाई आशा लागेको छ. होइन भनेदेखि त अब देशले नै सोच्नुपर्ने स्थिति चाहिँ हुन्छ, किनभने देशको ल डिपार्टमेन्ट फेल भएको चाहिँ हामी त्यहाँ बुझ्न पाउँछौँ.